नमस्कार सबैजनालाई। आज हामी क्लास 12 को लागि इकोनोमिक्स सब्जेक्ट अन्तर्गत च्याप्टर 2 मार्केट एन्ड रेभिन्यू कपको एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौं, जुन चाहिँ टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू सँग रिलेटेड छ। यो साइडमा फर्मुला चाहिँ लेखिरौं है, सबै थाहा पाइरौं। टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हो, सबैलाई थाहा छ। एभरेज रेभिन्यू भनेको टोटल रेभिन्यू बाई क्वान्टिटी हो। यसलाई हामीले लेख्दाखेरि AR इक्वल्स टु P इन्टु Q बाई Q, Q काट्यो, बाँकी रहन्छ P, जसलाई AR इक्वल टु P पनि भन्छ है, त्यो पनि भयो। अर्को छ मार्जिनल रेभिन्यू, MR भनेको चाहिँ के हो त भन्दा डेरिभेटिभ अफ TR बाई विथ रेस्पेक्ट टु क्वान्टिटी Q। अब डेरिभेटिभ कसरी निकाल्ने भने चाहिँ हामी यही क्वेशन सल्भ गर्दाखेरि डिस्कस गर्छौं। ल यो क्वेशन पनि सल्भ गरौँ। दिस इज रफ साइड। ल सोल्युसन गिवन के छ त यहाँनिर हेरौँ। टोटल रेभिन्यू TR इक्वल्स टु 5Q माइनस 3Q स्क्वायर प्लस 2Q। ल अब यो दिएको छ, यसबाट हामीले के पत्ता लगाउनु छ? एभरेज रेभिन्यू के सोधेको छ अनि मार्जिनल रेभिन्यू इक्वल टु व्हाट सोधेको छ। पहिला यसको एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यूको फंक्सन निकाल्नु पर्यो हैन, फंक्सन भनेको इक्वेसन निकाल्नु पर्यो। अल्सो त्यसपछि के निकाल्नु छ? फाइन्ड आउट AR एन्ड MR व्हेन Q इक्वल टु 5। Q 5 राखेर पनि कति आउँछ त भनेर सोधेको छ। ल अब यसको लागि सोलुसन यहाँ हेरौँ। नाउ पहिला सुरुमा TR गिवन छ, अब AR निकाल्नु पर्यो। AR को लागि फर्मुला यहाँ छ, यो AR इक्वल्स टु TR बाई Q। एभरेज रेभिन्यू भनेको टोटल रेभिन्यू बाई क्वान्टिटी हैन, यो कति छ? अब यहाँ एभरेज रेभिन्यू लेखौँ। एभरेज रेभिन्यू इक्वल्स टु TR भनेको 5Q माइनस 3Q स्क्वायर प्लस 2Q क्यूब होल डिवाइड बाई Q। अब यो भनेको देयरफोर AR को भ्यालु आउँछ 5 मात्रै हुन्छ, किन भन्दा यो Q र यो Q काटिन्छ इन्डिभिजुअल बाँड्दाखेरि। यसको लागि यहाँ के छ भन्दा यो डिस्ट्रिब्युट हुन्छ ल, 5Q बाई Q माइनस 3Q स्क्वायर बाई Q प्लस 2Q क्यूब बाई Q, यसरी डिस्ट्रिब्युट हुन्छ। Q काटिन्छ, यहाँ Q एउटा Q दुईटा काटिन्छ, एउटा रहन्छ हैन। यो Q र अनि यो तीनटाबाट दुईटा रहन्छ, त्यही कुरा लेख्ने हो यहाँनिर है। 5 यो Q त काटिहाल्यो भनेपछि 5 मात्र बाँकी छ, माइनस अब यहाँनिर एउटा Q काटिन्छ, त्यो 3Q मात्रै भयो, प्लस यहाँनिर एउटा Q काटिन्छ तीनटाबाट, त्यही भएर Q स्क्वायर मात्रै भयो। यो हाम्रो के हो त? AR को फंक्सन है। AR को फंक्सन चाहिँ यति हो। अब यसपछि के निकाल्नु छ हामीलाई? यहाँ लेखौँ AR फंक्सन। देयरफोर the average revenue function is के हो त? 5 minus 3Q plus 2Q को स्क्वायर चाहिँ हाम्रो AR को फंक्सन भयो। त्यस्तै गरी AR निकाल्नु परेको छ। क्वेशन एकचोटि फेरि हेरौँ माथि। also find AR and MR when Q equal to 5। अब यो यही निकाल्दै हालौँ हैन। एभरेज रेभिन्यू को इक्वेसन छँदैछ, यो इक्वेसनमा अथवा यो फंक्सनमा हामीले एभरेज रेभिन्यू को युनिटलाई राखौँ। युनिट चाहिँ कति दिएको छ त? अहिले 2 दिएको छ, सरी 2 हैन 5 दिएको होला, 5 दिएको छ है। Q को भ्यालु 5 दिएको छ। Q को ठाउँमा हामी 5 राखेर गर्छौं। when Q इक्वल्स टु 5 युनिट्स, अब Q को भ्यालु 5 हुँदाखेरि देयरफोर AR भनेको के हुन्छ? पहिला लेखौँ AR को भ्यालु 3Q माइनस प्लस 2Q स्क्वायर हो भने अब यहाँ यसको भ्यालु हालौँ AR को 5 माइनस 3 इन्टु Q को ठाउँमा 5 हुने भयो, प्लस 2 इन्टु 5 को स्क्वायर हुने भयो Q को ठाउँमा। देयरफोर AR भनेको कति आउँछ त? अब क्याल्कुलेट गरौँ। क्याल्कुलेटरमा सिधै हान्दिनु सबै। 5 माइनस 3 इन्टु 5 प्लस 2 इन्टु 5 स्क्वायर
गर्दा 40 आउँछ हैन यो AR को भ्यालु 40 आयो रुपीजमा हुन्छ एभरेज रेभेन्यू भनेपछि इन्कम हो एभरेजको अनि त्यस्तै गरी अब हामीलाई AR को त काम सक्यो अब हामीले MR पनि निकाल्नु भनेको छ क्वेशनले सो MR को लागि अब हेरौं MR को लागि फर्मुला के छ त भन्दा MR इक्वल्स टु डेरिभेटिभ अफ TR निकाल्नु पर्यो विथ रेस्पेक्ट टु DQ अब यो के हो त भन्ने कुरा बुझ्नुपर्छ ल पहिला यो TR को कति छ भ्यालु लेखिहालौं TR को भ्यालु छ हाम्रो 5Q minus 3Q square plus 2Q cube छ हैन यसलाई लेख्थ्यौ हामी हैन अब यहाँनिर MR को लागि इक्वल टु D यो माथि छ यसलाई मैले कपी पेस्ट गर्दिए यहाँ है ओके 5Q यो TR को भ्यालु हो सो D 5Q minus 3Q square plus 2Q cube with respect to DQ अब हामीले डेरिभेटिभ निकाल्दाखेरि के कुरा याद गर्नुपर्छ भन्दा जहिले पनि अब एकचोटी यही 5Q के डेरिभेटिभ निकालौं है त 5Q को डेरिभेटिभ निकाल्दाखेरि D 5Q by DQ हुन्छ यो भनेको पछाडीको पावर हेर्नु पर्यो एउटा हैन अगाडिको नम्बर हेर्नु पर्यो पहिला यो पावर र नम्बरलाई मल्टिप्लाई गर्ने भनेको 1 into 5 5 भयो अनि यो जुन यहाँ पावर छ एउटा यो पावरले के गर्छ एउटा पावर घटाउँछ त्यो अगाडि आइसक्यो मानौ हैन आफू एउटा घट्छ अनि एउटा अगाडि मल्टिप्लाई हुन्छ अब यो भनेको 1 minus 1 यो भनेको के आउँछ 5 को पावर के 5 into q को पावर 0 अब 5 into q को पावर 0 भनेको 1 देयरफोर फाइनल डेरिभेटिभ यसको 5 मात्र रहेछ हैन सो हामीले यहाँनिर के लेख्न मिल्यो ओन्ली 5 लेख्न मिल्यो त्यस्तै गरी अब 5q को भयो अब हामीले अर्को 3q स्क्वायर को हेरौं हैन 3q स्क्वायर को के हुँदो रहेछ हेरौं डेरिभेटिभ त्यसको लागि पनि गर्ने तरिका सेम हो त्यो अगाडिको पावर नम्बर र पछाडीको पावर मल्टिप्लाई गर्ने जस्तो 3q स्क्वायर को लागि डेरिभेटिभ 3q स्क्वायर निकाल्दाखेरि विथ रेस्पेक्ट टु DQ नै हुने भयो ल यो पछाडीको पावर र अगाडिको पावर नम्बर मल्टिप्लाई गर्ने 3 2 जा 6 अनि q त q भइहाल्छ अनि उले माथिको पावरबाट एउटा लेस गर्छ एउटा घटाउँछ भनेपछि 2 minus 1 यो भनेको 6q मात्रै हुन्छ है अब त्यो हामीले यहाँ के लेख्न मिल्यो माइनस 6q लेख्न मिल्यो अब प्लस को प्लस छ यसमा पनि सेम पछाडीको पावर अगाडिसँग मल्टिप्लाई गर्ने 2 3 जा 6 अनि q को पावर क्यूब छ 3 छ भने अब घटेर के हुन्छ त 2 मात्रै हुने भयो q अनि 2 स्क्वायर मात्रै हुने भयो के एक एकवटा पावर घटाउँछ जस्तो यहाँ q को एउटा पावर थियो पहिला अहिले एउटा नि भएन त्यो q को पावर 0 भनेको 1 यतापटि q को पावर 2 थियो अहिले अगाडिसँग मल्टिप्लाई हुन्छ पहिला त्यो पावर एकचोटी 6 भयो अनि आफुमा एउटा घट्छ 2 minus 1 गरेर 1 मात्रै भयो त्यस्तै गरी q को पावर क्यूब थियो त्यो 3 अगाडि आएर मल्टिप्लाई हुन्छ 3 2 6 अनि त्यसपछि आफुमा एउटा घट्छ 3 minus 1 2 यसरी आयो है MR को भ्यालु चाहिँ हाम्रो MR को फंक्सन चाहिँ कति रहेछ गिवन भयो है त्यस्तै गरी देयरफोर द MR फंक्सन इज मार्जिनल रेभेन्यू को फंक्सन चाहिँ 5 minus 6q plus 6q स्क्वायर रहेछ अब क्वेशनले त फाइन्ड MR when q equal to 5 युनिट पनि भनेको छ हैन त्यो पनि त निकाल्नु पर्यो हामीले त्यसको लागि अब MR आइसक्यो अब when quantity q equals to 5 units 5 युनिट दिँदाखेरि MR कति हुन्छ MR को भ्यालु भर्खर निकालेको छौं 5 minus 6q plus 6q स्क्वायर निकालेको छौं हैन और MR equals to 5 minus अब q को ठाउँमा के राख्ने 5 राख्ने प्लस 6 into 5 को स्क्वायर देयरफोर अब MR कति आयो त क्याल्कुलेट गरौँ 5 minus 6 into 5 plus 6 into 5 को स्क्वायर भनेको 125 यसको भ्यालु चाहिँ रुपीस 125 आयो अब देयरफोर
फाइनल एन्सर लेखौँ ल द value of AR and MR at 5 units 5 युनिटमा कति रहेछ आर रुपीज 40 आछ पहिला अनि अहिले आछ 125 रुपीज 125 रेस्पेक्टिभली ल यसरी हाम्रो फाइनल एन्सर निक्लिने भयो